नमस्कार, यो हो न्यूज 24 टेलिभिजन। बेलुका 8 बजेको न्यूज बुलेटिनमा स्वागत छ। यति बेला देश चुनावमय बनेको छ, चुनावसँगै राष्ट्रवादका कुरा पनि जोडतोडले उछालिन्छन्। अझ नेपाल भारतको सीमा सम्बन्धमा चर्काचर्की नै चल्छ। चुनाव सकिन्छ, सरकार बन्छ, यी विषय पनि सेलाउँदै जान्छन्। अहिले चुनाव लागेको छ, यससँगै राष्ट्रवाद फेरि घन्किन थालेको छ। भारतको अघोषित नाकाबन्दीमा खुलेर विरोधमा उत्रिएपछि सच्चा राष्ट्रवादी कहलिएका एमाले अध्यक्ष केपी शर्मा ओली फेरि सीमा समस्याबाटै एमाले पुनरोदयको तयारीमा छन्। त्यही प्रपञ्च स्वरूप चुच्चे नक्साको मुहान दार्चुलाबाट चुनावी सभाको उद्घाटन गर्दै ओलीले प्रधानमन्त्री शेरबहादुर देउवामाथि कटाक्ष गरेका छन्। मेची बगरको मान्छेले महाकाली देख्दा देउवाले नदेख्ने भन्दै आलोचनामा उत्रेका ओलीले गुमेको भूमि फिर्ता ल्याएरै छोड्ने दावी समेत गरेका छन्। तर बालुवाटारमा रातारात र अप्रमुखलाई बोलाएर छलफल गरेकोदेखि इपिजी प्रतिवेदन भारतले बुझ्न नमानेको विषयमा भने सधैँ मौन रहँदै आएको छ। हुन त ओलीले आमसभामा ठुला कुरा गरे पनि बोल्नुपर्ने ठाउँमा बोल्न नसकेको भन्दै कङ्ग्रेस प्रवक्ता प्रकाश शरण महते जवाब फर्काइसकेका छन्। तर सीमा जस्तो संवेदनशील विषयमा नेताहरू नै यति असंवेदनशील किन? बुझ्न नसक्नु छ, राष्ट्रिय एकता र दलहरूबीचको आपसी एकता भत्किँदा न मिचिएको भूमि फिर्ता हुनेछ, न तर्दै गर्दा तुइन चुडानिनेछ। नेताजीहरू राष्ट्रवाद भोट असुने अस्त्र होइन, यो स्वाभिमान र सार्वभौमिकतासँग जोडिन्छ। हामीले नक्सा त पायौँ तर जमिन भने पाएनौँ। नेताज्यू अब त कूटनीतिक बन्नुहोस्, न दार्चुलाबाट बोलेर गुमेको भूमि फिर्ता हुन्छ, न झापाबाट नै। एपिजी नै बुझ्न नमान्ने मिचाहा प्रवृत्तिलाई चिर्न नेपालले एकलौटी रूपमै प्रतिवेदन सार्वजनिक गर्न सक्नै पर्छ। समय अझै छ, बिग्रेको केही छैन, गरिदिनुहोस् एपिजी प्रतिवेदन सार्वजनिक, अनि जनताले मान्नेछन् तपाईँहरूको राष्ट्रवादलाई सक्कली हो भनेर। अब न्यूज बुलेटिनका हेडलाइन्स। मतदातालाई प्रभाव पार्न उम्मेद्वारहरूको प्रपञ्च, चुनाव जितेपछि आफू प्रधानमन्त्रीदेखि मन्त्री बन्ने आश्वासन। अन्यथा नमान्नुहोला, उहाँहरू कमल प्रचण्ड भोलिको प्रधानमन्त्री, सुरेन्द्र राज पाण्डे भोलिको मुख्यमन्त्री। डाक्टर तोसीमा कार्कीको मनोनयन कायम राख्ने सर्वोच्चको अन्तरिम आदेशप्रति निर्वाचन आयोग असहमत, आदेश खारेजीको मागसहित निवेदन दर्ता। बलात्कारको अभियोग लागेका क्रिकेटर सन्दीप लामिछाने पूर्वपक्षका लागि कारागार चलान, थुन्चेक बहसमा लामिछाने निर्दोष हुने आधार भेटिएन। मौद्रिक नीतिको पहिलो त्रैमासको समीक्षा गर्ने राष्ट्र ब्याङ्कको तयारी, तत्काल ब्याज दर घटाउन उद्योगी व्यवसायीहरूको माग। टाई सुटवाला हाई स्ट्यान्डर्ड ब्याङ्कवालाहरूको जहिले पनि त्यो गुन्डाराजलाई चाहिँ खतम गर्न चाहिँ हाम्रो यो अभियान हो। र भारतमा वायु प्रदूषणको अवस्था घातक, जोखिमबाट बालबालिकालाई जोगाउन भोलि नयाँ दिल्लीका प्राथमिक तहका विद्यालय बन्द, कक्षा 5 भन्दा माथिकालाई बाहिरी क्रियाकलापमा प्रतिबन्ध। हामी निरन्तर न्यूजमा छौँ। सुरुमा इलेक्सन एक्सप्रेस। देश चुनावमय बनेको छ, चुनावपछि देशले नयाँ प्रधानमन्त्री पनि पाउनेछन्। चुनावपछि नयाँ कार्यकारी चुनिने भएकाले पनि दल र उम्मेदवारहरूले प्रधानमन्त्री को बन्ला भन्ने सार्वजनिक अभिव्यक्ति दिन थालेका छन्। मतदाता कहाँ मत माग्न पुगेका उम्मेदवारहरू मतदातालाई प्रभावित पार्न पनि कार्यकारीदेखि मन्त्री बन्ने आश्वासन बाँडिरहेका छन्। एक रिपोर्ट। चुनावी अभियानको क्रममा गोर्खामा रहेका नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले गोर्खाको विकास र आर्थिक समृद्धिका कुरा घन्काए। कापीमा टिपोट गरेका कुरा हेर्दै कनी कुथी विकासका योजना सुनाएका दाहालले आफू प्रधानमन्त्री र कंग्रेसका सुरेन्द्र पाण्डे गण्डकीको मुख्यमन्त्री बन्ने सम्भावना रहेको भन्दै गठबन्धनलाई मत दिन अपिल गरे। तपाईँहरूले दिएको शक्ति र ऊर्जा लिएर हामी उम्मेद्वारहरू, म के देख्छु भने हाम्रो सुरेन्द्र राज पाण्डेजी खालि प्रदेश सभाको सामान्य सदस्य मात्रै हुँदै हुनुहुन्न,
वहाँ को पूरे संभावना वहाँ यहाँ जिते मुख्यमंत्री बनने पूरे संभावना गण्डकी गण्डकी प्रदेश को संसदीय चुनावमा नजाने घोषणा गरेका नेपाल समाजवादीका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले गोर्खाको विकास र समृद्धिका लागि आफूले दाहाललाई गोर्खाबाट चुनाव लड्न आग्रह गरेको बताउँदै आएका छन्। गोर्खाबाट आर्थिक समृद्धिको नमूना संसारलाई नै देखाउने घोषणा गर्दै आएका भट्टराईले दाहाल प्रधानमन्त्री बन्ने ठोकुवा गर्दै आएका छन्। अन्यथा नमान्नुहोला, उहाँहरू कमलेश प्रचण्ड भोलिको प्रधानमन्त्री, सुरेन्द्र राज पाण्डे भोलिको मुख्यमन्त्री, यही क्षेत्रले प्रधानमन्त्री पनि मुख्यमन्त्री पाइसकेपछि हाम्रो विकासका सपना कसरी पूरा नहोला। सत्ता गठबन्धनको नेतृत्व गरेर चुनावमा होमिएको कंग्रेसले अब देशको नेतृत्व कंग्रेसले गर्ने दावी गर्दै आएको छ। कंग्रेस नेतृत्वको सरकार बन्ने उसले नारा नै दिएको छ, तर कसले नेतृत्व गर्ने उल्लेख नभए पनि व्यक्ति पछि नै भावी प्रधानमन्त्रीको घोषणा गर्दै मतदातालाई प्रभाव पार्न खोजिरहेका छन्। वर्तमान प्रधानमन्त्री शेरबहादुर देउवा मात्र होइन, कंग्रेस महामन्त्री गगन थापादेखि केन्द्रीय सदस्य डाक्टर शशांक कोइरालाले आफूलाई भावी प्रधानमन्त्री घोषणा गर्दै मतदाताको घर दैलोमा गइरहेका छन्। अब योभन्दा अगाडिको पाँच वर्षको निम्ति आफैले मूल ड्राइभिङ सिटमा बस्ने एउटा प्रयत्न गर्ने हो, आफ्नो एउटा कर्म गर्ने हो, त्यसले फल कसरी दिन्छ त्यो समयले बताउला। तर मेरो आफ्नो उम्मेदवारी म यहाँबाट निर्वाचित भएर गइसके पछाडि मैले सांसदको रूपमा आफ्नो गर्ने जिम्मेवारी अरू जिम्मेवारी छँदैछन्, तर मैले यो पटक नेपालको सरकारको मौका पर्दै गर्दा त्यसको जिम्मेवारी सम्हाल्ने गरिकन काम गर्ने एउटा प्रयत्न गर्छु, किनकि मलाई अब त्यसका निम्ति चाहिने अनुभव भयो। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीलाई प्रधानमन्त्रीको रूपमा अघि सारेको छ। कंग्रेसका अधिकांश नेताहरू कंग्रेसको नेतृत्वमा सरकार बन्ने बताउँदै आए पनि उम्मेद्वार को भन्ने विषयमा भने मौन प्राय नै देखिन्छन्। कंग्रेस सहमहामन्त्री जीवन परियार पनि आसन्न निर्वाचनपछि कंग्रेस नेतृत्वमै सरकार बन्ने दावी गर्दै आएका छन्। केपी शर्मा ओलीले जस्तो 100 सिटमा कांग्रेसको आउँछ भन्दिन प्रत्यक्षमा, हामीले हाम्रो पार्टीले अहिले गठबन्धनमा गएर हामीले विभिन्न राजनीतिक दलहरू सम्मिलित भएर हामीले चाहिँ 165 निर्वाचन क्षेत्रमा हामीले सिट बाँडफाँड गरेर हामीले चाहिँ टिकट वितरण गरेका छौँ। मलाई के विश्वास छ र आम पब्लिकलाई पनि के विश्वास छ भने नेपाली काङ्ग्रेस पहिलो पार्टी बन्छ भन्ने कुरामा दुविधा छैन। अब देशको कार्यकारी को बन्ला यो आम चासोको विषय हो, तर चुनावी परिणामले यसको निर्क्योल भने गर्ने नै छ। मतदातासँग आफू प्रधानमन्त्रीको दावेदार भएको भन्दै प्रष्ट बोल्नु संसदीय प्रणालीका लागि राम्रो विषय हो, तर बोलेका विषयबाटै पछि हटेर सत्ताको बार्गेनिङका लागि मतदातासँग मत माग्ने हिसाबले बिकाउ अभिव्यक्ति दिनु राजनैतिक बेमानी हो। न्यूज 24 टेलिभिजनका लागि राजनीतिक ब्युरो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले कालापानी, लिपुलेख र लिम्पियाधुरा फिर्ता ल्याएरै छाड्ने दावी गरेका छन्। दार्चुलाको सदरमुकाम खलङ्गमा आज आयोजित एमाले चुनावी सभालाई सम्बोधन गर्दै ओलीले यस्तो दावी गरेका हुन्। उनले राष्ट्रियताको सवालमा नेपाल एक इन्च जमिन कसैलाई छाड्ने पक्षमा नरहेको समेत बताएका छन्। कृते खोल्सीलाई महाकाली उल्लेख गरेर भारतले 60 वर्षदेखि कालापानी, लिपुलेख र लिम्पियाधुरा मिचेको उनको भनाइ छ। राष्ट्रियताको प्रश्नमा नेपालले आफ्नो एक इन्च जमिन पनि कसैलाई छोड्नेवाला छैन, एक इन्च जमिन पनि मिचिन दिनेवाला छैन, बिचिएको भए फिर्ता ल्याउँछ भनेर हामीले नक्सा जारी गरेका छौँ, संसदले सर्वसम्मतिले पास गरेको छ। यस्तै ओलीले भारतीय पक्षले सडक निर्माणका क्रममा खसेको ढुङ्गा लागेर 12 वर्षीय बालकको मृत्यु भएको घटनाको बारेमा गठबन्धन सरकारले शीघ्र एक्सन नलिएको आरोप समेत लगाएका छन्। विकास, समृद्धि र स्थिरताका लागि एमालेलाई मत दिने आह्वान गरेका ओलीले एमाले गरेको चुनावी गठबन्धन स्वार्थको गठजोड नभएर राष्ट्रिय शक्ति भएको दावी पनि गरेका छन्। प्रधानमन्त्री एवं नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवा चुनावी प्रचार प्रसारका लागि गृह जिल्ला डडेलधुरामा व्यस्त भएका छन्। डडेलधुराबाट प्रतिनिधि सभा सदस्य उम्मेद्वार रहेका देउवा बुधबार काठमाडौँबाट धनगढी पुगेका थिए। बिहिबार गृह जिल्ला डडेलधुरा पुगेर अमरगढीमा चुनावी सभालाई सम्बोधन गरेका देउवा आज पनि चुनावी सभामै व्यस्त भएका छन्।
प्रधानमन्त्री देउवाको निजी सचिवालयका अनुसार आज नवदुर्गा गाउँपालिका बेलापुर खुनी र गन्नापधुरा गाउँपालिका बडालमा चुनावी सभालाई सम्बोधन गरेका थिए। यस्तै देउवाले भोलि बिहान 11 बजे अझै मेरु गाउँपालिकाको भद्रपुर, दिउँसो 2 बजे भागेश्वर गाउँपालिकाको रूपालमा हुने चुनावी सभालाई सम्बोधन गर्नेछन्। यस्तै देउवाले कार्तिक 20 गते बिहान 11 बजे अलिताल गाउँपालिकाको गोदाम र दिउँसो 2 बजे परशुराम नगरपालिकाको जोगबुडामा हुने चुनावी सभालाई सम्बोधन गर्ने कार्यक्रम रहेको छ। उनी कार्तिक 20 गते कार्यक्रम सकेर काठमाडौँ फर्केर त्यसपछि साथै प्रदेशमा हुने आमसभाका लागि देउवा पुग्ने कार्यक्रम रहेको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले यस पटकको चुनाव आफूले बहुमतले जित्नु आवश्यक रहेको बताएका छन्। गोरखा नगरपालिका 12 रानीचारमा आयोजित गठबन्धन दलहरूको चुनावी सभालाई सम्बोधन गर्दै उनले यस्तो कुरा बताएका हुन्। उनले आफूलाई अत्यधिक बहुमतले विजय गराएर नयाँ कीर्तिमान कायम गर्न गोरखाका मतदाताहरूलाई आग्रह समेत गरेका छन्। गोरखाको समग्र विकासका लागि बहुमतको विकल्प नभएको भन्दै उनले गोर्खालीले यस कुरालाई मनन गरेको विश्वास समेत व्यक्त गरेका छन्। उनले चुनावी परिणाम पश्चात गोरखाको विकासमा महाअभियान सुरु गरिने आश्वासन समेत बाँडेका छन्। लोक अबको 5 वर्षको भविष्यको निर्धारण यस चुनावले गर्ने भएकाले मतदाताले विशेष ध्यान पुर्याउनु पर्ने उनको आग्रह छ। कुनै पनि किसिमका अभियानबाट मतदाता प्रभावित हुन नहुनेमा समेत अध्यक्ष दाहालले जोड दिएका थिए। नागरिकको मत खेर जान नहुनेमा विशेष सतर्कता अपनाउनु पर्ने भन्दै उनले यसका लागि मतदाता शिक्षालाई प्रभावकारी बनाउनु पर्ने समेत बताएका छन्। लोकतन्त्रको सुन्दर पक्ष नै मतदान भएको भन्दै उनले नागरिकको मत खेर जान नदिने स्थिर बनाउन थप आवश्यक गर्नु आवश्यकता रहेको औलाएका छन्। हामी निरन्तर न्यूजमा छौँ। निर्वाचन आयोगले डाक्टर तोसिमा कार्कीको उम्मेदवारीका विषयमा सर्वोच्च अदालतले दिएको अन्तरिम आदेशप्रति असहमति जनाएको छ। आयोगले अन्तरिम आदेश बदर गरी तोसिमाको उम्मेदवारी समेत खारेज गर्न आज सर्वोच्चमा निवेदन समेत दर्ता गराएको छ। आयोगले कार्तिक 12 गते नेपाल मेडिकल काउन्सिलको सदस्य रहेकी कार्कीलाई लाभको पदमा कायम रहेको भन्दै उम्मेदवारी खारेज गरिदिएको थियो। आयोगको त्यस निर्णय विरुद्ध कार्कीले कार्तिक 14 गते सर्वोच्च अदालतमा रिट दायर गरेकी थिइन्। अदालतले कार्तिक 15 गते प्रारम्भिक सुनवाईपछि ललितपुर क्षेत्र नम्बर 3 मा राष्ट्रिय स्वतन्त्र पार्टीकी उम्मेदवार कार्कीको उम्मेदवारी तत्काल खारेज नगर्न आयोगलाई अन्तरिम आदेश दिएको थियो। यही मङ्सिर 4 गतेको प्रदेश तथा प्रतिनिधि सभा निर्वाचनका लागि ताप्लेजुङमा तयारी तीव्र पारिएको छ। 1 प्रतिनिधि सभासहित 2 वटा प्रदेश सभा क्षेत्र रहेको ताप्लेजुङमा 86,285 मतदाता रहेका छन्। तीमध्ये प्रदेश सभा क निर्वाचन क्षेत्रमा 48,761 मतदाता छन्। प्रदेश सभा निर्वाचन खमा 39,524 मतदाता छन्। 2074 सालको चुनावको तुलनामा प्रदेश कमा 5,225 मतदाता थपिएका हुन्। प्रदेश खमा 4,663 मतदाता थपिएको जिल्ला निर्वाचन कार्यालयले जनाएको छ। जिल्लामा 75 वटा मतदान स्थल छन्। तीमध्ये प्रदेश सभा खमा 39 वटा र प्रदेश सभा खमा 36 वटा मतदान स्थल छन्। 75 वटा मतदान स्थल अन्तर्गत 123 वटा मतदान केन्द्र छन्। कमा 64 वटा र खमा 59 वटा मतदान केन्द्र रहेको जिल्ला निर्वाचन अधिकारी दिनेश खनालले बताए। सबैभन्दा बढी फुङलिङ नगरपालिकामा 17,332 मतदाता छन् भने सबैभन्दा कम फक्ताङलुङ गाउँपालिका 7 स्थित याङमामा 61 जना मात्र मतदाता रहेको जिल्ला निर्वाचन अधिकारी दिनेश खनालले जानकारी गराएका हुन्। आगामी मङ्सिर 4 गते हुन लागेको प्रतिनिधि सभाको एउटा निर्वाचन क्षेत्र र प्रदेश सभा क र खको निर्वाचनका लागि निर्वाचन सामग्रीहरू हिमालय जिल्ला मुगुमा आइपुगेको छ। निर्वाचनका लागि चाहिने 47 प्रकारका सामान, प्रत्यक्ष र समानुपातिकका मतपत्र जिल्लामा आइपुगेका छन्। निर्वाचनका लागि 64 मतदान स्थल र 66 मतदान केन्द्र तथा मतदानका लागि आवश्यक 496 कर्मचारी तयारी गरिएको छ। मुगुमा 18,314 पुरुष र 17,117 महिला गरी 35,485 मतदाता छन्। निर्वाचनका लागि झन्डै 80% काम सकिएको जिल्ला निर्वाचन कार्यालयले जनाएको छ। यसको चाहिँ प्याकेजिङको कामहरू सुरु भइरहेको छ। प्रतिशतको कुरा भन्दा हामीले झन्डै 80% बढी चाहिँ तयारी गरिसकेका छौँ। मतदाताहरूका लागि मतदाता शिक्षा कार्यक्रम अगाडि बढाउन लागेको निर्वाचन कार्यालयले जनाएको छ। प्रतिनिधि सभा र प्रदेश सभा सदस्यका उम्मेदवारहरू चुनावी प्रचार प्रसारमा व्यस्त छन्। न्यूजहरू अझै बाँकी छन्, अब पालो ब्रेकको। हामी निरन्तर न्यूजमा छौँ।
राष्ट्रपति विद्यादेवी भण्डारी जनगणतन्त्र आइसल्याण्डको औपचारिक भ्रमणमा जाने भएकी छन्। महिला राजनीतिज्ञको विश्वव्यापी सञ्जाल वुमन पोलिटिकल लिडर्स WPL कार्यक्रममा सहभागी हुन राष्ट्रपति भण्डारी आइसल्याण्ड जान लागेकी हुन्। कार्तिक 21 गतेदेखि 26 गतेसम्म राष्ट्रपति आइसल्याण्डको भ्रमणमा जान लागेको परराष्ट्र मन्त्रालयले जनाएको छ। परराष्ट्र मन्त्रालयका सचिव भरतराज पौड्यालका अनुसार राष्ट्रपतिको भ्रमणको सम्पूर्ण तयारी पूरा भइसकेको छ। भण्डारीको भ्रमण टोलीमा 18 जना रहने बताइएको छ। भ्रमणको क्रममा केही औपचारिक कार्यक्रम समेत आयोजना हुनेछन्। भ्रमणको क्रममा राष्ट्रपति भण्डारीले वुमन पोलिटिकल अवार्ड समेत ग्रहण गर्ने मन्त्रालयले जनाएको छ। जबरजस्तीकरणी मुद्दाका आरोपीहरू सामान्यतया धरौटीमा छुट्दैनन्। अभिनेता पल शाहदेखि जो कोही पनि यस्ता मुद्दामा सहजै छुटेका छैनन्। 5 वर्षभन्दा बढी सजाय हुन सक्ने मुद्दाका आरोपीहरूलाई बन्दी बनाएरै अदालती प्रक्रिया अघि बढाउने नियम छ। त्यसैले क्रिकेटर सन्दीप लामिछाने पूर्वपक्षका लागि कारगार चलान हुने सम्भावना अधिक थियो। सोही अनुसार उनलाई काठमाडौँ जिल्ला अदालतले आज पूर्वपक्षका लागि कारागार चलान गरेको छ। एक रिपोर्ट। बलात्कारको अभियोग लागेका क्रिकेटर सन्दीप लामिछानेलाई मुद्दाको पूर्वपक्षका लागि कारागार चलान गरिएको छ। काठमाडौँ जिल्ला अदालतका न्यायाधीश माधव घिमिरेको इजलासले शुक्रबार लामिछानेलाई पूर्वपक्षका लागि थुनामा पठाउने आदेश गरेको हो। अदालतको आदेशपछि सन्दीपलाई केन्द्रीय कारागार सुनधारा चलान गरिएको छ। 17 वर्षीय किशोरीले आफूलाई बलात्कार गरेको भन्दै उजुरी दिएपछि आफू निर्दोष रहेको दावी गर्दै आए पनि सन्दीप लुकीछिपी देश बाहिर नै लामो समयसम्म बसेका थिए। अन्तत इन्टरपोलबाट पक्राउ गर्ने तयारी गरिएपछि असोज 20 गते सन्दीप स्वदेश फर्किएर प्रहरी समक्ष आत्मसमर्पण गरेका थिए। अदालतले थुन्चेक बहसमा क्रिकेटर लामिछाने निर्दोष हुन् भन्ने कुनै आधार नभएकोले पूर्वपक्षका लागि कारागार चलान गर्न आदेश दिएको हो। जिल्ला अदालतबाट न्याय नपाएपछि अबको दिनमा उच्च अदालत जान सक्ने सन्दीप पक्षधर अधिवक्ताले बताएका छन्। थुन्चेक बहसका प्रमाणहरू अहिले अध्ययन नहुने भएकोले पूर्वपक्षका लागि कारागार पठाइएको तर अदालतले कारागार पठायो भन्दै सन्दीप दोषी नै छन् भन्न सक्ने स्थिति नरहेको अधिवक्ता सुधा रिजालको जिकिर छ। अदालतले पोजिटिभ नै हेरेको छ, भोलिको दिन माथिको अदालतले पनि हेर्नेछ। हेर्नु नहेर्नु भन्दा पनि अदालतले आजभित्र राख्दैमा थुनामा राख्दैमा अदालतले त्यसलाई नेगेटिभ हेरेको छ भनेर भन्न मिल्दैन, किनभने त्यो हामीले प्रमाणहरू पेश गरेका छौँ। स्टेप वाइजहरू त्यो प्रमाणहरू हेरिन्छन् र अवश्य पनि भोलिका दिनमा सन्दीप लामिछानेले सफाई पाउँछन् भन्ने मैले आशा लिएको छु। बलात्कारको आरोप लागेका व्यक्तिहरू उच्च अदालतमा जाँदा पनि जिल्ला अदालतकै निर्णयलाई स्वीकार गरिसकेको नजिर रहेकोले सन्दीप पक्षधर वकिलहरूले यसबारेमा सल्लाह गरेर अघि बढ्ने बताएका छन्। पुरानो ऐन कानूनले गर्दा छुट्ने व्यक्तिहरू पनि बाध्यतावश कारागारमा जान बाध्य भइरहेकोले आम मानिसहरूमा नेपालमै बस्ने वा बाहिर जाने भन्ने मानसिकता आउने गरेको सन्दीपका अर्का अधिवक्ता यज्ञमणि नेउपानेले बताए। विदेशी कानूनहरूलाई हेर्ने हो भने कोही व्यक्तिलाई थुनामा राख्नुभन्दा अगाडि त्यो देशमा बस्न दिने अधिकार, त्यो एरियामा बस्न दिने अधिकार, उसलाई घरमा बस्न दिने अधिकार, अर्थात् उसलाई नजरबन्द गर्दा थुनामा राख्दाखेरि पनि कारागारमै मात्रै होइन, त्यो देश छोडेर बाहिर जान नपाउने या कुनै जिल्ला छोडेर बाहिर जान नपाउने वा चाहिँ यी यस्ता विभिन्न प्रोभिजनहरू छन्। तर हामी कहाँ कानुनमा त्यो व्यवस्था नगरिएर पुरानै कानुनी व्यवस्थालाई निरन्तरता दिएका कारण पनि कतिपय मुद्दामा यस्तो आदेश गर्न अदालत बाध्य भएको अवस्था देखिन्छ। मंगलबार सन्दीपले अदालतमा बयान दिएका थिए भने बुधबारदेखि थुन्चेक बहस सुरु भएको थियो। जिल्ला प्रहरी परिसर काठमाडौँले गरेको अनुसन्धानको आधारमा सरकारी वकिलको कार्यालय काठमाडौँले 14 कार्तिकमा करणी सम्बन्धी कसुरमा सन्दीप विरूद्ध मुलुकी अपराध संहिता 2074 परिच्छेद 18 करणी सम्बन्धी कसुरको दफा 219 उपदफा 3 घ अन्तर्गतको कसुर गरेको अभियोग लगाइएको छ, जसमा 16 वर्षभन्दा बढी 18 वर्षभन्दा कम उमेरकी महिलालाई करणी गरेमा 10-12 वर्षसम्म कैद सजाय हुने व्यवस्था छ। सोही अनुसार सन्दीप विरूद्ध अधिकतम 12 वर्ष जेल सजायको माग दावी गरिएको छ। लामिछानी विरूद्ध प्रहरी वृत्त कौशलामा 21 भदौमा 17 वर्षकी किशोरीले जबरजस्ती कर्णीको कसुरमा किटानी जाहेरी दिएकी थिइन्। जाहेरी परेको 2 दिनपछि जिल्ला अदालत काठमाडौँले उनलाई पक्राउ गर्न प्रहरीलाई अनुमति दिएको थियो। पक्राउ पुर्जी जारी भएपछि नेपाल क्रिकेट संघ क्यानले उनलाई राष्ट्रिय टोलीको कप्तानबाट समेत निलम्बन गरेको थियो। आज कार्तिक शुक्ल एकादशी अर्थात् हरिबोधन एकादशी पर्व मनाइएको छ। आजको दिनलाई असार शुक्ल एकादशी अर्थात् हरिशयनी एकादशीका दिन रोपिएको तुलसीको विवाह गरिदिने दिनका रूपमा चिनिन्छ। एकादशीहरूमा हरिबोधन एकादशीलाई सबैभन्दा ठूलो एकादशी मानिन्छ। हरिशयनीदेखि हरिबोधनी एकादशीका दिनसम्म 4 महिना विष्णुका भक्तले तुलसीको व्रत गरी विशेष पूजा गर्दछन्।
असार शुक्ल एकादशी को दिन भगवान विष्णु सुतेर कार्तिक शुक्ल एकादशी का दिन उठने धार्मिक विश्वास रही आएको छ। विष्णु क्षीरसागर में सुतेकोले यी चार महीना विवाह व्रतबन्द जस्ता मांगलिक कार्य गर्न नहुने शास्त्रीय मान्यता छ। हरिबोधन एकादशी का दिन भगवान विष्णुले माता तुलसी को प्रार्थना सुनेको र यसै प्रार्थना को प्रभावले निन्द्राबाट ब्युझिएको धार्मिक कथन छ। तुलसी विष्णु प्रिय भएकोले यस दिन तुलसी को विवाह गर्ने परम्परा बसेको हो। आज काठमाडौँ उपत्यकाका चार नारायण सहित देशभरका नारायण मन्दिरहरूमा दर्शनार्थीको घुइँचो लागेको थियो। हामी निरन्तर न्यूजमा छौं। केन्द्रीय बैंकले मौद्रिक नीतिको पहिलो त्रैमासको समीक्षा गर्ने तयारी गरिरहेका बेला उद्योगी व्यवसायीहरू ब्याजदर घटाउन माग गर्दै शुक्रबार काठमाडौँको माइतीघरमा प्रदर्शन गरेका छन्। बैंकले आफू खुसी प्रिमियम जोडेर ब्याज लिएकाले उद्योग व्यवसाय सञ्चालन गर्न अप्ठ्यारो भएको भनेर उनीहरूले तत्काल ब्याजदर घटाउन माग गरेका हुन्। राष्ट्र बैंकले ब्याज घटाउन पहल नगरेपछि आफूहरू सडकमा उत्रिन बाध्य भएको व्यवसायीहरूको भनाइ छ। एक रिपोर्ट। बैंक तथा वित्तीय संस्थाहरूले अस्वाभाविक रूपमा ब्याजदर वृद्धि गरेको भन्दै उद्योगी तथा व्यवसायीहरू अहिले विरोधमा उत्रिएका छन्। उद्योगी व्यवसायीहरूले बैंकले प्रिमियरमा मनपरी गरेको चर्को ब्याज असुल गरेको आरोप लगाएका छन्। उनीहरूले शुक्रबार काठमाडौँको माइतीघरमा भेला भई बैंक विरुद्ध विभिन्न नारा लेखिएका प्लेकार्ड प्रदर्शनी गरेका हुन्। कोरोना महामारी र रुस युक्रेन युद्धका कारण महँगीले समस्या भएका बेला बैंकले सेवा शुल्क र ब्याज बढाउँदा आफूहरू अप्ठ्यारोमा परेको गुनासो व्यवसायीले गरेका छन्। हामीले सुरुवातको रूपमा दबावको लागि गरेका हौँ, होइन? अब यो यसको नेतृत्व पक्कै पनि भन्नु पर्दाखेरि हाम्रो नेपाल उद्योग वाणिज्य महासङ्घको काठमाडौँबाट चाहिँ नेतृत्व लिएर गर्नुभएको छ र यसमा हाम्रो नेपाल हस्तकला महासङ्घले पनि उहाँलाई चाहिँ सपोर्ट गरेर हामी अगाडि बढिरहेका छौँ र यो अहिलेको अवस्थामा हामीले यो पहिलो चरणमा हामीले मौन विरोधको रूपमा लिएका छौँ। अप्ठ्यारो अवस्थामा सरकार र नियामक निकायले बैंक र व्यवसाय बीच सन्तुलन मिलाउन पहल गर्नुपर्ने उनीहरूको माग छ। तर नियन्त्रण मुख्य आर्थिक र मौद्रिक नीति मार्फत निजी क्षेत्रमाथि प्रहार गरिएको आरोप उनीहरूले लगाएका छन्। अहिले जुन चाहिँ नि आज चाहिँ नि उपत्यकाका उद्योग वाणिज्य संघहरू भनौँ, काठमाडौँ उद्योग वाणिज्य संघ, ललितपुर उद्योग वाणिज्य संघ, भक्तपुर उद्योग वाणिज्य संघ लगायत विभिन्न वस्तुगत संघहरूको चाहिँ नि छलफलबाट चाहिँ नि एउटा विरोध भनौँ न सभा गर्ने भन्ने किसिममा यो साङ्केतिक विरोध सभा चाहिँ सुरु गरेको छ। यसमा चाहिँ निक्षेप पनि सम्पूर्ण व्यवसायहरू पीडित छ। निक्षेप अभाव भएको भनेर ब्याङ्कहरूले सेवा शुल्क, कर्जा स्वीकृति शुल्क, एलसी नेगोसिएसन शुल्क लगायतका शुल्कमा दोब्बरले वृद्धि गरेका छन्। यसैको विरोधमा देशभरका व्यवसायीहरू एक महिनादेखि प्रदर्शनमा उत्रिएका छन्। ऋणको पुनर्तालिकीकरण गरी म्याद थप गरिनुपर्ने, लिलाम प्रक्रियालाई स्थगन गरिनुपर्ने, चालू पुँजी कर्जा निर्देशिका स्थगित गरिनुपर्ने लगायतका माग पनि व्यवसायीहरूले राखेका छन्। यो हाम्रो आजको विरोध भनेको माइतीघर मण्डलामा यो एकदम टाई सुटवाला हाई स्ट्यान्डर्ड ब्याङ्कवालाहरूको जहिले पनि त्यो गुन्डाराजलाई चाहिँ खतम गर्न चाहिँ हाम्रो यो अभियान हो। आयात रुसाई गर्ने नाममा अनेकन मार्जिन, चल्ती खाता आदि विभिन्न अडचन लगाउँदै लागत बढाउन, मुद्रास्फीति दर वृद्धि गर्न उद्योग रहनु अर्को दुर्भाग्यपूर्ण रहेको छ। कुल निक्षेप नबढे पनि निक्षेपको ब्याज बढाउनु, आधार दर बढेको भन्दै यो छ महिनाभित्र कर्जा ब्याज दर दोब्बर बनाइनुबाट आधिकारिक व्यापार विस्थापित हुन पुगेको र अनधिकृत व्यापारले प्रक्षेप पाएको यथार्थ छ। राष्ट्र ब्याङ्कले चालू आर्थिक वर्षको मौद्रिक नीति मार्फत सबै नीतिगत दरहरू बढाएको थियो। त्यसपछि ब्याङ्कहरूले पनि ब्याज दर बढाएका छन्। अहिले वाणिज्य ब्याङ्कहरूले निक्षेपमा 13% भन्दा धेरै दिएर 18% ऋण लगानी गरेका छन्। यसैको विरोधमा उद्योगी व्यवसायीहरू उत्रिएका हुन्। यो मागलाई सम्बोधन नभएसम्म उद्योगी व्यवसायीहरू चरणबद्ध आन्दोलनमा जाने पनि तयारी गरिरहेका छन्। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा प्रभात थापाका साथ टिभी जर्नलिस्ट दृष्टि पराजुली, माइतीघर, काठमाडौँ। कैलालीको धनगढी उपमहानगरपालिकाले सडक मिचेर बनाइएका संरचना हटाउने अभियान सुरु गरेको छ। उपमहानगरले सडक मिचेर बनाइएका संरचना हटाउन दिएको समयभित्र नहटाएपछि उपमहानगरपालिकाले डोजर चलाएर संरचना भत्काउन लागेको हो। उपमहानगरपालिकाको मुख्य बजार क्षेत्र रहेको कैलाली पुलदेखि क्याम्पस रोडसम्मको सडक निकै साँघुरो रहेकाले उक्त क्षेत्रमा सडक फराकिलो पारिने बताइएको छ। हामीलाई छटसम्म चाहिँ नि दिनु पर्यो भन्ने कुरा आइसकेपछि हामीले चाहिँ पुनर्निर्णय फेरि पुनः चाहिँ
सूचना जारी गऱ्यौँ कि अब छठसम्म चाहिँ नि हामी हटाउँदैनौँ र तपाईँहरू आफ्नो बिजनेस व्यवसाय सुचारू रूपले गर्नुहोस् भनेर गऱ्यौँ। त्यो हदम्याद सकियो। त्यो सकिएपछि अनि हिजोदेखि हामीले चाहिँ नि संरचना हटाउने कामको सुरुवात गरेका छौँ। यो सडकमा सबैभन्दा बढी मानिसहरूको चाप भएकाले दुर्घटनाको जोखिम समेत बढेको भन्दै व्यवस्थित सडक बनाउन लागिएको मेयर हमालले बताए। जनसरोकारको कामहरू हुने अड्डा छ, त्यो अड्डा यही बाटोमा पर्छ। यो बाटो चाहिँ नि अहिले नै अवरुद्ध हुने भएको तपाईँहरूले देख्नुभयो। भोलि कस्तो कन्डिसन आउँछ भने अबको 10 वर्षमा त त्यो एम्बुलेन्समै मान्छेले मृत्युवरण गर्नुपर्ने अवस्था हुनसक्छ। व्यवसायीहरूले भने नगरपालिकाले आफूहरूसँग समन्वय नै नगरी एकाएक डोजर चलाएको भन्दै असन्तुष्टि जनाएका छन्। विकास गर्नु राम्रो पक्ष भए पनि व्यापारीहरूलाई कम्तीमा 1 वर्षको समय दिनुपर्ने उनीहरूको भनाइ छ। चौडा गरौँ होइन, हामी पनि त्यो पक्षमा छौँ, तर के छ भनेपछि हामीले जाने अलिकति समय चाहियो। हाम्रो व्यापार व्यवसाय दोकान यो सरसामान यहाँबाट हटाएर कहीँ राख्नको लागि पनि हामीलाई चाहिने समय चाहियो। हामीसँग ठाउँ छैन, हामी कहीँ वैकल्पिक भाडा लिएर पनि सामान राखौँला। जसको आफ्नो घर छ, आफ्नो घरमा पनि कसैको कोठा छ, कोठामा चाहिँ बसोबास छ भनेपछि उसले आफ्नो कोठामा लगेर दोकानको सामान राख्ने कुरा आउँदैन। त्यो मापदण्ड हो कि होइन? अब जस्तै हामी सरकारी सटरमा बसिया छ होइन, भोलि बिहान भत्काएर हामीलाई रोडमा ल्याउने होइन, भोलि बिहान चाहिँ यो मापदण्ड नहुने भयो भने हाम्रो क्षतिपूर्ति कसले तिर्ने त? उपमहानगरपालिकाले वडा नम्बर 1 कैलाली पुलदेखि वडा नम्बर 8 क्याम्पस चोकसम्मका सडक छेउका संरचना हटाउन सुरु गरेको हो। बुधबार मेयर हमालकै नेतृत्वमा अस्पताल लाइन सडक छेउका संरचना भत्काइएको थियो। यसअघि भदौ 13 उपमहानगरपालिकाले सडक छेउका संरचना हटाउन पत्रचार गरेको थियो। यसअघिदेखि नै काठमाडौँ महानगरपालिकामा पनि अवैध संरचना हटाउने अभियान सुरु भएको थियो। मुगुमा गत असोज 19 गतेदेखि 24 गतेसम्म परेको अविरल वर्षाका कारण घरवास गुमाएका 1 नगरपालिका र 3 गाउँपालिकाका 100 नागरिकको बिचल्ली भएको छ। छायानाथ रारा नगरपालिका वडा नम्बर 7 घुइर, वडा नम्बर 8 झ्यारी, सिगाडी, टोप्ला गाउँका 150 भन्दा बढी घर परिवारका 100 नागरिक बामनीमाडु, भौसे चौर तथा वनजङ्गलमा पालमुनि बस्दै आएको, बाढी पीडितहरू चिसोका कारण बिरामी पर्न थालेको बताइएको छ। चिसो र दूषित पानीका कारण बुढाबुढी बालबालिकाहरूको हात खुट्टा तथा अनुहार सुनिने, ज्वरो आउने तथा रुगाखोकीले सताउन थालेको छ। बाढीले घरवास गुमाएपछि उनीहरू पालमुनि बस्दै आएका छन्। बाढीबाट बिचल्ली परेका 6 बिरामी हुँदा समुदायबाट पैसा उठाएर उपचारको लागि जिल्ला अस्पताल पठाइएको छ। अब बिजनेस न्युज। महिला उद्यमी व्यवसायको विकासमा सहयोग पुर्याउने उद्देश्यले महिला उद्यमी हस्तकला मेला सुरु भएको छ। नेपाली हस्तकलाको स्वदेशी तथा अन्तर्राष्ट्रिय बजार प्रवर्धन गर्नु, निर्यात व्यापार प्रवर्धन गर्नु, नेपाली उद्यमी व्यवसायी र विदेशी हस्तकला आयातकर्ता बीचमा सम्बन्धको विकास गर्ने उद्देश्यले मेला आयोजना गरिएको हो। करिब 8 अर्बको आन्तरिक बजार र 3 नै रुपियाँको निर्यात रहेको हस्तकला उद्योगमा 10% महिला उद्यमी रहेका छन्। मेलाले बिक्री प्रवर्धन हुनुका साथै अन्तर्राष्ट्रिय बजारमा पहुँच पुर्याउन सहयोग पुग्ने विश्वास गरिएको छ। कोभिड-19 नियन्त्रणमा आएसँगै नेपालमा पर्यटक आउने क्रम बढेको छ। नेपाल पर्यटन बोर्डका अनुसार अङ्ग्रेजी वर्ष 2022 10 महिनामा झन्डै 5 लाख विदेशी पर्यटक नेपाल घुम्न आएका छन्। पछिल्लो 1 महिनामा मात्रै 88,582 पर्यटक नेपाल आएका छन्। पर्यटकको आगमन बढेसँगै उड्डयन क्षेत्र, होटल तथा रेस्टुरेन्ट, होमस्टे र पर्यटकीय क्षेत्रमा चहल पहल बढेको छ। पर्यटकको आगमन बढेसँगै तारे होटलको बुकिङ आउँदो डिसेम्बरसम्मका लागि पूर्ण भइसकेका छन्। नेपाल घुम्न आउनेमा सबैभन्दा धेरै भारतीय पर्यटक रहेको बोर्डले जनाएको छ। मङ्सिर 1 गतेदेखि सवारी चालक अनुमतिपत्र लाइसेन्सको अनलाइन आवेदन प्रणाली बन्द हुने भएको छ। यातायात व्यवस्था विभागले सूचना जारी गरेर मङ्सिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचनमा कार्यालयका कर्मचारी समेत खटिनुपर्ने भएकाले आवेदन नलिने जनाएको हो। अर्को सूचना जारी नहुँदासम्म आवेदन बन्द गरिएको पनि विभागले जनाएको छ। न्यूजहरू अझै बाँकी छन्, अब पालो ब्रेकको।
हामी निरन्तर न्यूजमा छौँ। अब स्पोर्ट्स न्यूज। प्रधानमन्त्री कप राष्ट्रिय एक दिवसीय क्रिकेट अन्तर्गत शुक्रबार भएको खेलमा विभागीय टीम त्रिभुवन आर्मी क्लबले जित निकालेको छ। सुदूरपश्चिम प्रदेशलाई 169 रनको फराकिलो अन्तरले हराउँदै आर्मीले जित निकालेको हो। किर्तिपुर मैदानमा भएको खेलमा आर्मीले दिएको 282 रनको लक्ष्य पछ्याएको सुदूरपश्चिम 29 ओभर 4 बलमा अल आउट भयो। उसले केवल 113 रन मात्र बनाउन सक्यो। सुदूरपश्चिमका लागि वसन्त खत्रीले 25, नारायण जोशीले 19, गजेन्द्र भण्डारीले 17 रन बनाए। बलिङतर्फ आर्मीका जितेन्द्र मुखियाले 3 तथा विक्रम शोभ र साहब आलमले 2-2 विकेट लिए। यसअघि टस जितेर पहिले ब्याटिङ गरेको आर्मीले निर्धारित 50 ओभरमा 8 विकेट गुमाएर 282 रन बनायो। उसका लागि अर्जुन साउदले 73, रोहित पौडेलले 52, कुशल मल्लले 43, भीम सार्कीले 34 र विनोद भण्डारीले 28 रन बनाए। बलिङतर्फ सुदूरपश्चिमका हेमन्त धामी, नारायण जोशी र गजेन्द्र बोहराले 2-2 विकेट लिए। यो जितसँगै समूह एमा रहेको आर्मी 2 खेलमा 2 अङ्कसहित तेस्रो स्थानमा छ। 3 खेल हारेको सुदूरपश्चिम तालिकाको पुच्छारमा रहेको छ। शुक्रबार नै भएको अर्को खेलमा विभागीय टीम सशस्त्र प्रहरी बलको एपीएफ र गण्डकी प्रदेश बीचको खेल टाई भएको छ। अब एउटा रोचक प्रसंग। आफ्नो घर सुन्दर र आकर्षक होस् भन्ने चाहना सबैको हुन्छ। त्यसका लागि मानिस घर बनाउँदा साना साना कुरामा पनि ध्यान दिन्छन्। तर नाइजेरियाको राजधानी अबुजाका निर्माण व्यवसायी साइद जमालले एउटा घर बनाउन 20 वर्ष लगाइसकेका छन् र अझै पनि उनको घर पूरा भएको छैन। साइद जमालले आफूलाई सबैले चिनुन् भनेर परिवार र देशका लागि उपहार स्वरूप हवाई जहाज जस्तो देखिने घर बनाएका हुन्। उनले यात्रा गर्न मन पराउने आफ्नी श्रीमती सधैँ आफूसँगै रहन् र उनलाई सधैँ विमान चढेको अनुभूति होस् भन्ने उद्देश्यले विमान जस्तो घर बनाएको बताउँछन्। सन् 1999 बनाउन सुरु गरेको यो घर अहिले पनि बन्दैछ। जमालको यो घर अहिले पर्यटकको आकर्षणको केन्द्र बनेको छ। अब वेदर अपडेट। अब न्यूज बुलेटिनको अन्त्यमा पुनः हेडलाइन्स। मतदातालाई प्रभावित पार्न उम्मेद्वारहरूको प्रपञ्च, चुनाव जितेपछि आफू प्रधानमन्त्रीदेखि मन्त्री बने आश्वासक। अन्यथा नमान्नु होला, उहाँहरू कमल प्रचण्ड भोलिको प्रधानमन्त्री, सुरेन्द्र राज पाण्डे भोलिको मुख्यमन्त्री। डाक्टर तोसीमा कार्कीको मनोनयन कायम राख्ने सर्वोच्चको अन्तरिम आदेशप्रति निर्वाचन आयोग असहमत, आदेश खारेजीको माग सहित निवेदन दर्ता। बलात्कारको अभियोग लागेका क्रिकेटर सन्दीप लामिछाने पूर्वपक्षका लागि कारागार चलान। थुन्चेक बहसमा लामिछाने निर्दोष हुने आधार भेटिएन। मौद्रिक नीतिको पहिलो त्रैमासको समीक्षा गर्ने राष्ट्र बैङ्कको तयारी। तत्काल ब्याज दर घटाउन उद्योगी व्यवसायहरूको माग। टाई सुटवाला हाई स्ट्यान्डर्ड ब्याङ्कवालाहरूको जहिले पनि त्यो गुन्डाराजलाई चाहिँ खतम गर्न चाहिँ हाम्रो यो अभियान हो। र भारतमा वायु प्रदूषणको अवस्था घातक, जोखिमबाट बालबालिकालाई जोगाउन भोलि नयाँ दिल्लीका प्राथमिक तहका विद्यालय बन्द। कक्षा 5 भन्दा माथिकालाई बाहिरी क्रियाकलापमा प्रतिबन्ध।
बेलुका 8 बजेको न्यूज बुलेटिन अहिलेलाई यति नै। जाँदा जाँदै ताली र गालीका लागि हाम्रो प्रश्न। भारतले पठाएको नयाँ मूल्य सूचीपछि नेपाल ऑयल निगमले 15 दिनमा 18 करोड रुपियाँ नाफा कमाउने प्रक्षेपण भएको छ। नाफा कमाउने अवस्थामा पुग्दा पनि निगमले पेट्रोलियम पदार्थको उपभोग्य मूल्य नघटाउनु उचित हो भन्नेले तालीमा र होइन भन्नेले गालीमा भोट गर्नुहोला। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, इमेल र भाइबरबाट न्युज 24 को हेल्प डेस्कमा केही समस्या र गुनासा छन् भने सम्पर्क गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।